सन्दर्भमा म सूचना प्रविधिकै कुरा गर्छु. नेपालमा सूचना प्रविधिको सन्दर्भमा 1992 चाहिँ निजी क्षेत्रबाट चाहिँ क्यान महासङ्घ स्थापना भयो र त्यो बेलासम्म चाहिँ नेपालमा सूचना प्रविधिको न कुनै विभाग थियो सरकारी स्तरमा न कुनै मन्त्रालय थियो र यो क्यान गठन भइसकेपछि विशेषतः आम नागरिकलाई सूचना प्रविधि सम्बन्धी जनचेतना अभिवृद्धि गराउने हिसाबले 1994-95 चाहिँ ब्लू स्टार होटलबाट चाहिँ यो क्यान इन्फ्युटेको चाहिँ सुरुवात भएको चाहिँ हो होइन. र केही वर्ष त्यहाँ सञ्चालन भइसकेपछि त्यसपछि हामी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा चाहिँ केही वर्ष हामी गऱ्यौँ र त्यति बेलासम्म चाहिँ क्यान इन्फ्युटेकले एउटा स्वरूप लिइसकेको थियो र पछि हामीले त्यहाँ स्थान नपाइसकेपछि विकृति मण्डलमा चाहिँ हामी सञ्चालन गर्दै आइरहेका छौँ र अहिले 28 पटक हामी गर्दैछौँ र यो बिचमा हामीले एक वर्ष चाहिँ कोभिडको कारणले गर्दाखेरि चाहिँ क्यान इन्फ्युटेक सञ्चालन गर्न सकेनौँ र अहिले 28 संस्करणको रूपमा चाहिँ हामीले भिरकुटी मण्डलमा यो सञ्चालन गर्दैछौँ. धेरै फरक छ किनभने सुरुवाती अवस्था हेर्ने भने जति बेला चाहिँ मोबाइल फोन पनि आइसकेको थिएन इन्टरनेटको पनि पहुँच पुगेको थिएन त्यो त्यस अवस्थामा विश्वमा सूचना प्रविधिमा भएका विकासहरू चाहिँ के रूपमा केही जानकारी लिनु पर्यो अथवा चाहिँ प्रयोग गर्नु पर्यो भने एउटा इन्फोटेक बाहेक अरू विकल्पै थिएन. त्यस कारणले त्यति बेलाको दर्शकहरूको भिड भनौँ सहभागिता भनौँ धेरै नै हुन्थ्यो र पछिल्लो दिनमा जब चाहिँ इन्टरनेटको सहज अवस्थाहरू आयो त्यसपछि त्यसको पहुँच पनि चाहिँ आम मानिसमा पुगिसकेपछि केही मानिसहरूले आफूले जसले इन्टरनेट चलाउन सक्छ जोसँग स्मार्टफोनहरू छ उसले सेल्फ जानकारी लिन थाल्यो भने केही चाहिँ इन्फोटेकलाई चाहिँ अहिले पनि भेट गर्ने चाहिँ चलन छ र पनि इन्फोटेकलाई अलिकति हामीले नै परिष्कृत रूपमा चाहिँ लिएर गएका थियौँ किन सुरु को अवस्थामा के थियो भने हार्डवेयरका कुरालाई मात्रै हामी फोकस गरेका थियौँ भने पछिल्लो दिनहरूमा चाहिँ हार्डवेयर सँगसँगै चाहिँ सफ्टवेयरलाई पनि हामी सहभागी गराएका छौँ इनोभेसनहरूलाई पनि हामी गराएका छौँ एजुकेसनलाई पनि हामी गराएका छौँ र यी गभर्मेन्ट सरकारले सूचना प्रविधिलाई चाहिँ कसरी प्रयोग गरिरहेको छ भन्ने कुरालाई पनि हामीले चाहिँ एउटै थलोमा राखेर चाहिँ जानकारी दिने चाहिँ गरेका छौँ. त्यस कारणले पहिलाको र अहिलेको इन्फोटेकमा चाहिँ धेरै स्तर चाहिँ फरक परिसकेको अवस्था चाहिँ छ. यस्तो छ अब इन्फोटेक भनेको अथवा प्रविधि भनेको चाहिँ हरेक दिन हरेक क्षण चाहिँ नयाँ नै हुने हो. त्यसलाई कसरी परिभाषित गर्ने भन्ने कुरा नै हो होइन. र अहिले पछिल्लो दिनमा अब नेपालको कन्डिसनमा हेर्ने हो भने हार्डवेयरको त्यस्तो कुनै उद्योग कल कारखाना छैन त्यसले गर्दा तेस्रो मुलुकबाटै हामी भर पर्ने हुन्छ. अब सफ्टवेयरको सन्दर्भमा चाहिँ नेपालमा धेरै उद्योगहरू चाहिँ स्थापना भइसकेका छन् र धेरै सफ्टवेयरहरू नेपालमा पनि उत्पादन भएर त्यो बाहिर चाहिँ विदेशी कम्पनीहरूले खरिद गरेको छ. त्यस कारणले नयाँ चिजहरू भनेको अपडेटेड भर्सनका कुराहरू हुन् चाहे चाहिँ हामीले चलाउने ल्यापटपका कुराहरू हुन् अथवा डेस्कटपका कुराहरू हुन् अथवा हामीले चलाइरहेको चाहिँ सफ्टवेयर कुराहरू ती सबैको चाहिँ अपडेटेड भर्सन नै यो नयाँ हो भनेर हामी भन्न चाहन्छौँ. र अर्को चाहिँ नेपालभित्रै पनि कतिपय कुराहरू यहाँले सुन्नु पनि भएको छ इनोभेसनका कुराहरू स्टार्टअपका कुराहरू त्यही कारण नेपालमा पनि युवा वैज्ञानिकहरू पनि छन् त्यसले ती युवा वैज्ञानिकहरूले पनि कस्तो किसिमले चाहिँ डेभलप गरेको छ त नेपालको चाहिँ सिनारियोमा अथवा विश्व बजारमा उनीहरू कसरी प्रतिस्पर्धा गर्न सक्छन् त भन्ने कुरालाई पनि हामी एकै ठाउँबाट चाहिँ डेमोन्स्ट्रेसन गर्न चाहिँ हामी खोजिरहेका छौँ. र अर्को नेपालमा सूचना प्रविधिको एजुकेसनको सन्दर्भमा अलिक धेरै पछाडि मात्रै डेभलप भएको हुनाले कस्तो कस्तो चाहिँ सब्जेक्ट अथवा विषयहरू चाहिँ आइसिटीभित्र छ त भन्ने कुराहरू पनि कलेजहरूलाई पनि हामी त्यहाँ चाहिँ संलग्न गर्न खोजेका छौँ. त्यस्तै ब्रोड ब्याङ्कका कुराहरू पनि त्यहाँ छन् त्यसलाई थुप्रै चाहिँ क्याटेगोरीहरू हामी राखेका छौँ. त्यसले गर्दा हरेक इन्फोटेक चाहिँ एकदेखि अर्को इन्फोटेक चाहिँ केही न केही नयाँ र परिभाषित भएर आएको हुन्छ नै. त्यस कारण अहिलेको चाहिँ इन्फोटेक भने केही कुराहरू चाहिँ परिभाषित र परिभाषित भएर आएका चाहिँ छन्. यसमा दुईवटा कुरा छ. एउटा चाहिँ के भने सूचना प्रविधि भनेको यस्तो भइसक्यो अब जन्मदेखि मृत्युपर्यन्त यसलाई प्रयोग गर्न नगरी नहुने अवस्था आयो होइन. र कतिपय कुराहरू जसले सूचना प्रविधिलाई प्रयोग गरिरहनु भएको छ उहाँहरूले चाहिँ आफू अपडेट हुन चाहनुहुन्छ भने कसरी अपडेट गर्ने त भन्ने कुराहरू त्यहाँ देख्न चाहन सक्नुहुन्छ. र अर्को चाहिँ विश्व बजारमा आएको टेक्नोलोजी नेपाल सुहाउँदो चाहिँ छ कि छैन त होइन. किनभने कतिपय चाहिँ सरकारी अफिसहरूले चाहिँ प्रविधिको प्रयोग गरिरहेको छ कतिपय निजी क्षेत्रले गरिरहेको छ भने आफूले त्यो प्रविधिमा परिवर्तन गर्न खोज्दाखेरि विश्व बजारमा आएको प्रविधि आफू सुहाउँदो छ कि छैन भन्नको निम्ति पनि र उसले एउटै थलोमा हरेक प्रकारका कुराहरू चाहिँ त्यहाँ देख्न पाउँछ. किनभने मान्छे एकदम व्यस्तता छ मानिसले चाहिँ बजारमा गएर 2 घन्टा चाहिँ घुमेर
सबै कुरा चाहिँ पत्ता लगाउन सक्दैन तर हामीले चाहिँ जहाँ 200 250 चाहिँ स्टलहरू हामी राख्न खोजिरहेका छौँ त्यहाँ हरेक प्रकारका क्याटेगोरी रहने भएको हुनाले जसले प्रविधिलाई चाहिँ प्रयोग गरिसकेको छ ऊ आफू अपडेट हुनुको निम्ति र जसले प्रयोग गरेको छैन उसले चाहिँ जानकारी लिनको निम्ति यो चाहिँ फलदायी हुन्छ भन्ने कुरा चाहिँ हामी भन्न चाहन्छौँ अनि मुख्यतः क्यान महासङ्घको काम दुईवटा हो होइन एउटा चाहिँ काम भनेको क्यान महासङ्घसँग आबद्ध भएका आफ्ना सदस्य उद्योगहरूको समस्याको समाधानको लागि पहल गर्ने हो र अर्को भनेको के भने देशभित्र रहेर सूचना प्रविधिको अवेरनेसहरू चाहिँ जगाउने काम क्रिएट गर्ने काम हो होइन र अरू नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने मुख्यतः सूचना प्रविधिका नीतिहरू पनि राम्रा छन् ऐनहरू पनि राम्रा छन् कानुनहरू पनि राम्रा छन् तर तिनको सही ढङ्गले कारण भएको छैन भनेर चाहिँ हामी सरकारलाई भनिरहन्छौँ किनभने सरकारका विभिन्न अङ्गहरूमा चाहिँ क्यान महासङ्घ एउटा चाहिँ एडभाइजरी रोल पनि खेलेको छ अब यहाँहरूले चाहिँ कतिको हेर्नुभएको छ डिजिटल नेपाल फ्रेमवर्क 2056 चाहिँ जुन आएको छ 2076 त्यो डिजिटल नेपाल फ्रेमवर्क को जुन 8 चाहिँ बेस क्षेत्र र 80 पहल कार्यक्रम भनेको छ साँच्चै ती कार्यक्रमलाई सही ढङ्गले सञ्चालन गर्ने हो भने हामी त भन्ने गरेका छौँ तिनलाई सही ढङ्गले कानुनमा लैजाने भने नेपाल सिङ्गापुर बन्न सक्छ होइन त्यस कारणले नेपालमा कमी कमजोरी भनेको के भने हामीले बनाएका नीति हामीले बनाएका नियमलाई कार्यान्वयन गर्न हामी सकिरहेका छैनौँ र ती कार्यान्वयन गर्न सक्ने हो भने सूचना प्रविधिमा नेपालमा जति फड्को मार्नुपर्ने त्यो फड्कन सक्छ र अर्को विषय चाहिँ हामीले उठाएका 2-3 कुराहरू के छन् भने हामीले समृद्धिका कुरा गरिरहेछौँ चाहे चाहिँ हामीले आर्थिक समृद्धिका कुराहरू गरौँ चाहे शिक्षाको विकासका कुरा गरौँ चाहे नयाँ टेक्नोलोजी अनुसारको चाहिँ कृषिका कुरा गरौँ पर्यटनका कुरा गरौँ अथवा स्वास्थ्यका कुरा किन नगरौँ यी सबै क्षेत्रको विकासको निम्ति एउटै मात्र चाहिँ यो त भने सूचना प्रविधिलाई टुलको रूपमा प्रयोग गर्नुपर्छ भन्ने कुरा हो र सूचना प्रविधिलाई टुलको रूपमा प्रयोग गर्नुको निम्ति पहिला त सूचना प्रविधिको विकास हुनु पऱ्यो नि त त्यस कारणले सरकारले सूचना प्रविधिलाई नै प्राथमिकता राखेर चाहिँ अगाडि जानुपर्छ र दोस्रो कुरा जसरी चाहिँ हिजो हामीले आम नागरिकहरूलाई अथवा ग्रामीण क्षेत्रमा हिमाली पहाडी क्षेत्रहरूमा प्रौढ शिक्षाको नाममा चाहिँ शिक्षा चाहिँ दिँदै हिँड्यौँ अथवा चाहिँ स्वास्थ्य शिक्षाको नाममा चाहिँ स्वयंसेवा राखेर गऱ्यौँ भने अब डिजिटल लिट्रेसीका कुराहरू पनि आम नागरिकमा चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ चाहे स्थानीय सरकार होस् चाहे प्रदेश सरकार होस् चाहे चाहिँ सङ्घीय सरकार होस् अब चाहिँ सूचना प्रविधिको विकासको निम्ति नागरिकलाई जागरुक गराउनको निम्ति डिजिटल लिट्रेसीको सुरु गर्नुपर्छ र सरकारले दिने सेवाहरूमा पनि अब सूचना प्रविधिलाई चाहिँ प्रयोगमा ल्याउनुपर्छ भन्ने कुरा नै हो अब हामी क्यान इन्फोटेक 2023 सङ्घारमा छौँ त्यस कारणले मैले आम मानिसमा के अगाडि गर्न चाहन्छु भने हामी सिकाइमा चाहिँ जहिले पनि हामी पछाडि नै हुन्छौँ हामी जतिसुकै जान्ने भए पनि पूर्ण रूपमा ज्ञान हामीसँग हुँदैन अब टेक्नोलोजी भनेको यस्तो सब्जेक्ट हो कि त्यो चाहिँ हरेक दिन हरेक क्षण चाहिँ परिवर्तन हुँदै आएको छ त्यस कारणले यहाँहरू सूचना प्रविधि प्रयोग गर्नुभएको छ भने आफूलाई परिमार्जित गर्नुको निम्ति र आफूलाई अपडेट गर्नुको निम्ति एकपटक क्यान इन्फोटेक 2023 भिजिट गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद